It's an AP1 presentation. Hun uni keti. Keti? Yes. Hun uni keti bolchin gardai oi oi. Yehi attitude le banayo unlai tom boy. Yes, ladies and gentlemen, here we have Sandhya, Joshi. Let's see, हाम्रो जजहरुको लागि तपाई नेपाल आइडल बन्ने कतिको क्षमता देख्दै हुनुहुन्छ कालीजी सबभन्दा पहिला तपाईको थ्रो एकदमै राम्रो लाग्यो है स्टार्टिङ देखि नै तपाई जतिखेर देखि अडिसनमा आउनु भएको थियो त्यतिखेर देखि नै तपाई एकदमै मार्कमा हुनुहुन्छ है अनि यो गाना
एकदमै मनपर्ने गाना तपाईँले गाउनु पनि भयो, स्थायीमा अलिकति क्र्याक पनि भयो, अलिकति नोटभन्दा आउट पनि भयो, तपाईँलाई थाहा छ होला त्यो ठाउँ कहाँनिर हो भनेर होइन। अनि इट ह्यापन्स, कहिलेकाहीँ अब स्टेजमा तपाईँले रियल टाइम गाइरहनु भएको छ के हुन्छ थाहा हुँदैन, तर तपाईँको कन्ट्रोल मलाई एकदमै राम्रो लाग्यो, तपाईँको सिङ्गिङ स्टाइल, एटिट्युड। अनि त्यसपछि सायद तपाईँले आफूले पनि थाहा पाउनु होला यहाँनिर अलिकति क्र्याक भयो भनेपछि तपाईँ अलिकति गानाबाट लस्ट हुनुभयो है, अनि पछि आएपछि चाहिँ फेरि तपाईँले अन्तरादेखि फेरि ट्र्याकमा आउनुभयो र एन्डिङ त इट वाज फ्यान्टास्टिक। मैले चाहिँ एकदमै इन्जोय गरेँ, पब्लिकले तपाईँलाई एकदम धेरैभन्दा धेरै भोट गर्नेछ। गीत आफैमा सजिलो छैन यो, विक स्ट्रङ हुने पार्टमा सी वाज लाइक कम्प्लिटली के त्यो ओपननेस सुनिरहेको थियो, मेबी ब्रेथ कन्ट्रोल अलिकति सी स्टिल लर्निङ होइन, उसँग अझै पनि टाइम छ, त्यसले गर्दा कुनै कुनै पार्टमा विक भएको हो जसले गर्दा सी वाज लिटल आउट अफ नोट। तर गीत इट्स इट्स अ टफ सङ, गाह्रो गीत हो यो होइन, सो भोकल रिफ्स मलाई एकदमै मन पर्यो, उसले लिएको ओपन ब्राइट ब्युटिफुल पुरै एउटा रक स्टारले गाइरहेको छ, आँखा चिम्लेर सुन्दाखेरि एकदमै मजा लाग्यो। एज एन अडियन्स आई रियली रियली लभ युर पर्फर्मेन्स एन्ड यु लुक गुड, अनि कन्फिडेन्ट पनि देखिरहेको छु, सो आई रियली लाइक युर पर्फर्मेन्स। त्यो शान्तिनो चाहिँ प्लिज याद गर्नुहोला, ब्रेथ कन्ट्रोल अलिकति याद गर्नुहोला है। थ्याङ्क यू सर, राम्रो थियो। अब हो एक ठाउँमा तिम्रो अलिकति मैले बिग्रेको मैले पनि महसुस गरेँ, तर तिमीले त्यो बिग्रेको ठाउँलाई मैले त्यस्तै गरेको भन्दाखेरि पनि मान्छेले तिमीलाई नै भोट खसाल्छ होला जस्तो लाग्छ मलाई। ओके, टम बोयलाई यदि यहाँहरू नेक्स्ट लेभलमा देख्न चाहनुहुन्छ भने प्लिज डु भोट फर हर। उहाँको लागि भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 & 4 14 र त्यसलाई सेन्ड गर्नुहोस् 35225। यस नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ नेपाल आइडलको एप युज गरेर भोट गर्न सक्नुहुन्छ। सन्ध्या प्लिज तपाईँ आफ्नो भोट अपिल गर्न सक्नुहुन्छ। प्लिज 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 मलाई भोट गर्नु होला, यदि मेरो पर्फर्मेन्स मन पर्यो भने, म मन पर्यो भने। थ्याङ्क यू सो मच, लेट्स होप वी लुक फरवर्ड टु सी यु नेक्स्ट राउन्डमा सन्ध्या। थ्याङ्क यू सो मच फर द वन्डरफुल पर्फर्मेन्स। थ्याङ्क यू। It's an AP1 presentation.